Hello everyone, welcome back to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुलाई क्लास 3 को सोशल स्टडीज पढाउन जाँदै छु, जहाँ चाहिँ हामीले अगाडिको भिडियोहरुमा भने युनिट 1 को सबै लेसन 4 वटा लेसन हामीले खतम गरिसकेछौं पढेर भन्देखि अहिले जस्ट म तपाईहरुलाई जस्ट रिपिट गराइदिदै छु हैन, मैले के पढाए भन्ने कुरा, ताकि तपाईहरुले यदि त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि पनि प्लिज त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ आफ्नो सजिलोको लागि बुझ्नको लागि हैन। ध्यान दिएर सुनौं है त। युनिट 1 मा हामीले पढेका थियौं मी माई फ्यामिली एन्ड नेबरहुड। युनिट 1 को लेसन 1 मा हामीले पढेका थियौं मी एन्ड माई फ्यामिली। लेसन 2 मा हामीले पढेका थियौं कोअपरेसन इन फ्यामिली वर्क। लेसन 3 मा हामीले पढेका थियौं केयर अफ हाउस होल्ड थिंग्स। लेसन 4 मा हामीले पढेका थियौं हेल्प इन नेबर्स वर्क। ओके, हामीले युनिट 1 फिनिश गरिसकेको छ पढेर भन्देखि अब हामी पढ्न जाँदै छौं आज युनिट 2। ओके, युनिट 2 मा रहेको छ आवर ट्रेडिसन सोशल भ्यालुज एन्ड नर्म्स। भन्न खोजेको आवर ट्रेडिसन्स भनेको हाम्रो संस्कृति समाजमा बसिसकेपछि हाम्रो छुट्टै किसिमको संस्कृति हुन्छ, रीतिथिति हैन। अब धर्म संस्कृति हुन्छ भने हामी ट्रेडिसन्स भनेको संस्कृति भयो, सोशल भ्यालुज एन्ड नर्म्स भनेको सामाजिक मूल्य मान्यताहरु भयो। यसको बारेमा चाहिँ हामी पढ्ने छौं युनिट 2 मा। ओके, जहाँ हाम्रो फर्स्ट लेसन रहेको छ रेस्पेक्ट फर द गेस्ट। पेज नम्बर रहेको छ 10 भनेदेखि लेसन 2 मा रहेको छ ल्याङ्ग्वेजेस एन्ड कस्टम्स अफ माई भिलेज। पेज नम्बर रहेको छ 12 भनेदेखि लेसन 3 मा रहेको छ फेस्टिभल्स अब्जर्भड इन माई भिलेज। पेज नम्बर रहेको छ 14 भनेदेखि हाम्रो लास्ट लेसन रहेको छ युनिट 2 को अ गुड पर्सन अफ माई भिलेज। पेज नम्बर रहेको छ 16। र आज हामी पढ्न जाँदै छौं युनिट 2 को लेसन 1 रेस्पेक्ट फर द गेस्ट। ओके, ल अब हामी ढिलो नगरिकिन हाम्रो टपिकतिर जाउँ, हाम्रो च्याप्टरतिर जाउँ हैन। ल अब हेर्नुस् है, एकदमै ध्यान दिएर सुन्नु होला। एकदम इन्ट्रेस्टिङ टाइपको कथा जस्तो पनि छ, कथा त हैन यो, तर जे होस् रेस्पेक्ट गरेर चाहिँ कसरी चाहिँ आफ्नो घरमा आएको पाहुनाहरुलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ हैन, हामीले के गर्नुपर्छ, कसरी ट्रिट गर्नुपर्छ भन्ने कुरा आज हामी यो लेसनमा पढ्ने छौं। ओके, ल युनिट 2 लेसन 1। ओके, यसलाई भनिन्छ लेसन 1 आवर ट्रेडिसन हाम्रो संस्कृति हैन, सोशल भ्यालुज एन्ड नर्म्स सामाजिक मूल्य मान्यताहरु। सोशल भ्यालुज एन्ड नर्म भनेको सामाजिक मूल्य मान्यताहरु। ओके, मिनिङ याद छैन भने पनि तपाईहरुले आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ। ओके, रेस्पेक्ट भनेको आदर सत्कार, तपाईहरुलाई थाहा नै छ यो कुरा। फर द गेस्ट भनेको घरमा आएको पाहुना, चाहे त्यो घर नजिकको छिमेकी होस् हैन, चाहे त्यो बाहिरबाट आएको नयाँ मान्छे नै किन नहोस्, चाहे त्यो आफन्त नै किन नहोस्, घरमा आउने पाहुनालाई हामीले कसरी चाहिँ रेस्पेक्ट गर्नुपर्छ, कसरी चाहिँ आदर सत्कार गर्नुपर्छ, के गर्नुपर्छ, कस्तो ट्रिट गर्नुपर्छ भन्ने कुरा आज हामी यो लेसनमा पढ्छौं। ल तपाईहरु मध्ये कति जनाको घरमा, अब सबैजना घरमा त पाहुना त डेफिनेटली आउनुहुन्छ हैन त, तपाईहरुले कसरी ट्रिट गर्नुहुन्छ ल भन्नुस् त, झुट नबोलिकिन अल्छी नगरिकिन। सबैजनाले पक्कै पनि सुरुमा नमस्कार भन्नुहुन्छ हैन त, किनकि त्यो हाम्रो प्यारेन्ट्सले सिकाउनु भएको छ हामीलाई, हाम्रो स्कुलमा टिचरहरूले सिकाउनु भएको छ हैन त। अनि अरु पनि हामी के गर्छौं, पानी सोध्छौं, बस्नुस् भन्छौं हैन, मम्मी बुवालाई बोलाएर ल्याउँछौं अथवा आफूभन्दा ठूलो मान्छेलाई बोलाउँछौं हैन, नमस्कार भनेर रेस्पेक्ट गरेर घरमा लिएर राख्छौं बस्ने ठाउँमा हैन त। त्यसरी नै हामीले रेस्पेक्ट गर्छौं नि त आज तपाईहरुले पनि त्यसरी नै गर्नुहुन्छ होला। अब यहाँले हेर्न सक्नुहुन्छ है त, यहाँ चाहिँ एउटा सानो फ्यामिली देखाएको छ, जहाँ चाहिँ फोटोमा चाहिँ यहाँ चाहिँ सबैजना फ्यामिली सँगै बसेर खाएको छ, खाना खाइरहेको छन् हैन। अब केही न केही गफ हुँदै होला, अब त्यो के गफहरु हुँदै रहेछ हैन, अब हामी हेरौँ है त। यहाँनिर यो चाहिँ एउटा परिवार भनेर देखाउन खोजेको। तपाईहरुको पनि अब मम्मी बुवा हैन, दाइ भाइ हजुरबा डेफिनेटली हुनुहुन्छ होला हैन, कोहीको त अब हजुरबा बितिसक्नु भयो होला, नबित्नेहरुको पनि घरमा मम्मी बुवा दाजु बहिनी त डेफिनेटली हुनुहुन्छ हैन। एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ कि पर्दैन भन्नुस् त ल। गेस्टलाई मात्र हैन कि आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गर्न पर्यो हैन, आफूभन्दा ठूलो मान्छेलाई माया गर्न पर्यो, रेस्पेक्ट गर्न पर्यो, आफूभन्दा सानो मान्छेलाई पनि माया गर्न पर्यो हैन त, हो नि है। अब हामी लेसनमा कुरा गरौँ है त, लेसनको बारेमै कुरा गरौँ हामी। यस, दीपक वाज प्लेइङ व्हाइल हिज मदर वाज इनसाइड द होम। दीपक भन्ने अब हाम्रो जुन लेसनमा रहेर हामी पढ्दैछौँ हैन, दीपक चाहिँ खेलिरहेका थिए जब उसको मम्मी चाहिँ के थिए त, घरभित्र थिए। दीपक मदर सिस्टर एन्ड ब्रदर इन ल हेभ कम। सुन्नुस् है त, अब मदर सिस्टर एन्ड ब्रदर इन ल हेभ कम भनेको चाहिँ आमा दिदी र भिनाजु, ब्रदर इन ल भनेको भिनाजु है, आफ्नो कपीमा नोट गर्नुस् है नबुझेको मिनिङहरु। ओके, सिस्टर भनेको दिदी भयो, ब्रदर इन ल भनेको भिनाजु भयो। दिदी र भिनाजु आउनुभयो भनेर चाहिँ
दीपकले आफ्नो आमालाई भनेको छ ओके आफ्नो आमालाई हेलो सिस्टर नमस्कार हे ब्रदर इन ल नमस्कार हेलो सिस्टर नमस्ते हैन अब हे ब्रदर इन ल मिन्स भिनाजु नमस्कार भनेर चाहिँ दीपकले चाहिँ रेस्पेक्ट गरेको छ हामीले पनि अब घरमा कोही नयाँ मान्छे आउनु भयो भनेदेखि अथवा अब हामीभन्दा ठुलो मान्छे कोही आउनु भयो भनेदेखि हामी नमस्ते भनेर भन्छौँ हैन त डेफिनेटली भन्छौँ त्यही कुरा यहाँनिर दीपकले पनि भनिरहेको छ तपाईहरुले पनि अब घरमा पाहुना आउनु भयो भने बित्तिकै यदि तपाईहरुलाई थाहा छैन भनेदेखि नमस्कार गर्न सिक्नुछ है त ओके ल सिस्टर इन ल हे दीपक गॉड ब्लेस यू हे दीपक भगवानले तिम्रो रक्षा गरून् सिस्टर वेयर आर द प्यारेन्ट्स बुवा आमा खै त भनेर सोधेको छ सिस्टरले दीपकको सिस्टरले ओके दीपक दे आर इनसाइड द हाउस प्लिज कम एन्ड बी सिटेड प्यारेन्ट्स यानि कि मम्मी बुवा भित्र हुनुहुन्छ आउनुस् न बस्नुस् भनेर चाहिँ उसले बस्ने ठाउँ देखायो ब्रदर इन ल नमस्कार मदर ब्रदर इन ल भनेको चाहिँ अब आमाको ज्वाइँ यानि कि दीपकको भिनाजुले चाहिँ उसको सासु आमा यानि कि आफ्नो आमालाई चाहिँ नमस्ते भनेर चाहिँ भन्नुभयो हैन मदर नमस्कार सन इन ल व्हेन डिड यु अराइभ नमस्कार ज्वाइँ साहब सन इन ल भनेको ज्वाइँ साहब तपाईँ कहिले आइपुग्नु भयो भनेर सोधिरहेको छ उसको आमाले दीपकको आमाले ब्रदर इन ल जस्ट एराइभ्ड मदर भर्खर आइपुगेको आमा जस्ट एराइभ्ड भनेको भर्खरै आइपुगेको आमा भनेको त मदर भनेको त आमा भइहाल्यो हैन सुन्तली एन्टर्ड द कम्पाउन्ड व्हाइल दे वर टकिङ सुन्तली भन्ने उसको छिमेकी हुनसक्छ उहाँ चाहिँ इन्टर गर्यो यानि कि नयाँ मान्छे भन्दौँ हैन नयाँ मान्छे चाहिँ इन्ट्री भयो उनीहरू कुरा गरिरहेको समयमा अब के कुरा भएछ सुनौँ है त सुन्तली हु इज एट होम घरमा को हुनुहुन्छ होला दीपक हु आर यु लुकिङ फर सिस्टर कसलाई खोजिरहनु भएको छ दिदी भनेर दीपकले भनेको छ सुन्तली ब्रदर आरन्ट योर प्यारेन्ट्स एट होम भाइ के तिम्रो घरमा प्यारेन्ट्स हुनुहुन्न यानि कि मम्मी बाबा अहिले हुनुहुन्न घरमा भनेर चाहिँ सुन्तलीले सोधेको रहेछ दीपक आई कुड नट रिकग्नाइज यु आई वन्डर वाट ब्रट यु हियर मैले तपाईँलाई सम्झिन सकिनँ कुन्नी को हुनुहुन्छ होला हैन के कति कामले आउनुभयो भनेर चाहिँ दीपकले सोधेको छ कति मजाले कति पोलाइटनेस भएर हैन तपाईहरुले पनि कोही नयाँ मान्छे आउनुभयो भनेदेखि यसरी नै सोध्नुपर्छ है कुराहरू ओके सुन्तली आई एम हेल्थ भोलिन्टियर आई केम हियर टु सी इफ देयर आर चिल्ड्रेन बिलो 5 years एज इन दिस हाउस टुडे इज द डे टु फिड भिटामिन ए टु चिल्ड्रेनलाई यहाँनिर मिस्टेकले CHO लेखेको रहेछ होइन CHI लेखिदिएँ मैले यहाँनिर यस म एउटा हेल्थ सेक्टरमा काम गर्ने भोलिन्टियरिङ गर्ने मान्छे हो होइन आज चाहिँ भिटामिन ए खुवाउने दिन भएको हुनाले 5 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ यो घरमा पनि कोही हुनुहुन्छ कि भनेर चाहिँ म सोध्न आएको भनेर भनेको छ सुन्तलीले ओके दीपक ओ आइसी नमस्ते भोलिन्टियर सिस्टर प्लिज बी सिटेड देयर इज नोन इन माई होम टु फिड भिटामिन ए उसले के भने दीपकले त नमस्ते भोलिन्टियर सिस्टर प्लिज बस्नुहोस् न मेरो घरमा त्यस्तो कोही पनि छैन त्यो 5 वर्ष मुनिको बच्चा जसलाई चाहिँ भिटामिन ए खुवाइयोस् माइली काकीज डटर नेक्स्ट टु आवर होम निड इट माइली काकी भनेको चाहिँ आफ्नो घरको छिमेकी आन्टीको छोरीलाई चाहिँ भिटामिन ए चाहिन्छ किनभने ऊ 5 वर्ष सानो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ हैन त सो सी सुड बी गिभन इट हेलो माइली काकी प्लिज कम आउट द भोलिन्टियर सिस्टर हेज कम के भयो त अब दीपकले चाहिँ माइली काकी हुनुहुन्छ मेरो घरको छेउको उहाँको छोरी चाहिँ सानै छिन् 5 वर्षभन्दा मुनिको उसलाई चाहिँ भिटामिन ए चाहिन्छ भनेर चाहिँ उसले भनेपछि उसले चाहिँ फेरि माइली काकीको घरमा गएर हेलो माइली काकी नमस्कार माइली काकी प्लिज बाहिर आउनुहोस् न भनेर भनेपछि भोलिन्टियर सिस्टरले भेटिन अनि कुरा गरेर पक्कै पनि भिटामिन ए खुवाइन होला हैन त ल अब हामीले यो लेसनबाट के सिक्यौ त तपाईहरु सबैजनालाई भन्नुस् त ल सबैजनाले धेरै कुरा सिक्नु भएको छ के कुरा सिक्नु भएको छ म तपाईहरुलाई पोइन्ट गरेर सुनाऊ एउटा कुरा हामीले हाम्रो घरमा नयाँ मान्छे आउनु भएको छ अथवा हामीभन्दा ठुलो मान्छे कोही पनि मान्छे चाहे त्यो रिलेटिभ्स हो चाहे साथीभाइ होस् चाहे जोसुकै मान्छे किन आउनु भएको छ भनेदेखि हामीले नमस्कार भनेर रेस्पेक्ट गरेर लगेर बसाउनुपर्छ बस्नुपर्ने ठाउँमा हैन अनि आफ्नो प्यारेन्ट्सलाई बोलाउनु पर्छ हैन जो पनि घरमा आउनुहुन्छ भनेदेखि हामीले सदाबहार उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ रेस्पेक्ट गरेर बोलाउनु पनि पर्छ उहाँहरूले भनेको मान्नुपर्छ ज्ञानी भएर सुन्नुपर्छ भन्ने कुरा हामीले आजको लेसनबाट सुनिसकेका छौँ बुझि पनि सकेका छौँ तपाईहरुले पनि यो कुराहरू चाहिँ सधैँ आफ्नो लाइफमा युज गर्नु होला ओके
किनभने हामी समाजमा बसिसकेपछि हामी सबैसँग मिल्नुपर्ने हुन्छ, हाम्रो परिवारसँग मिल्नुपर्छ, हाम्रो परिवारले भनेको आफूभन्दा ठुलोले भनेको कुरा मान्नुपर्ने हुन्छ, ज्ञानी हुनुपर्ने हुन्छ, टाइममा होमवर्क गर्नुपर्ने हुन्छ, टाइममा खानुपर्ने हुन्छ, टाइममा सुत्नुपर्ने हुन्छ, होइन त भाइ बहिनीहरू? हो नि है। त्यही भएर चाहिँ तपाईँहरूले पनि यो कुराहरू चाहिँ एकदमै ध्यान दिनु होला है के। ल यो लेसन हेरेर पढेर आई होप तपाईँहरूले धेरै कुराहरू सिकिसक्नुभयो होला, होइन त? अब हामी हेर्न जाँदैछौँ एक्टिभिटिज मिन्स यहाँनिर रहेको एक्सर्साइज पार्टहरू, क्रियाकलापहरू। ओके ल 1 नम्बरमा रहेको छ रिड एन्ड एक्ट आउट द डायलग विथ यर फ्रेन्ड्स। हामीले चाहिँ के गर्नु पर्यो त, यहाँनिर भएको सबै डायलग जति पनि दिपक, अब उसको सिस्टर इन ल, उसको ब्रदर इन ल, होइन, त्यसपछि सुन्तलीसँग भएको कन्भर्सेसन चाहिँ हामीले चाहिँ डायलगलाई चाहिँ के गर्नु पर्यो त, दुईजना धेरैजना साथीहरूसँग बसेर चाहिँ एक्टिङ पनि गरेर चाहिँ ड्रामा टाइपको गरेर चाहिँ हामीले चाहिँ त्यो पुरा पढ्न पर्यो भनेको हो कि डायलगहरू। 2 नम्बरमा छ हाउ सुड यु स्पिक विथ अ भिजिटर। भिजिटरसँग चाहिँ कसरी बोल्नुपर्छ, हाउ सुड यु स्पिक, तपाईँ कसरी बोल्नुहुन्छ भिजिटरसँग, तपाईँहरू कसरी बोल्नुहुन्छ भाइ बहिनीहरू याद गरिराख्नुहोस् है, एन्सर लेख्नुपर्छ है हामीले। प्र्याक्टिस इट फ्रम द हेल्प अफ यर टिचर, ट्राई इट एट होम टु। हामीले चाहिँ आफ्नो टिचरको सहयोगबाट चाहिँ प्र्याक्टिस गर्न पर्यो। तपाईँहरूको घरमा नयाँ मान्छे कोही भिजिटर आउनुभएको छ भने तपाईँहरूले कसरी ट्रिट गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले लेख्न पर्यो। ओके, मैले सिकाउँदाखेरि म तपाईँहरूलाई के भन्न सक्छु भनेदेखि फर्स्टमा म तपाईँहरूलाई नमस्कार भन्न सिकाउँछु, त्यसपछि के कति कामले पाल्नुभयो भनेर भन्न सिकाउँछु, होइन, त्यसपछि पानी सोधेर घरमा बस्ने ठाउँमा बसाएर आफ्नो प्यारेन्ट्सलाई बोलाउनुहोस् भन्न चाहन्छु। त्यही भएर तपाईँहरूले पनि त्यसरी नै बुझेर लेख्ने कोसिस गर्नु होला। ओके 3 नम्बरमा छ वाट वुड यु डु इफ अ स्ट्रेन्जर भिजिट्स यर होम। तपाईँ के गर्नुहुन्छ यदि स्ट्रेन्जर भनेको नयाँ मान्छे चाहिँ तपाईँको घरमा चाहिँ घुम्नको लागि भिजिट गर्नको लागि आउनुभयो भनेदेखि। डिस्कस इट इन द क्लास एन्ड राइट डाउन भनेको छ। वाट वुड यु डु इफ अ स्ट्रेन्जर भिजिट्स योर हाउस। यदि तपाईँको घरमा चाहिँ नयाँ मान्छे कोही आउनुभयो भनेदेखि के गर्नुहुन्छ भनेर भनेको छ, त्यो कुराहरू तपाईँले लेख्नु पर्यो। ओके ल यहाँनिर रहेको छ 4 नम्बरमा रहेको छ फिल इन द ब्ल्याङ्क्स, फिल इन द स्पेसेस। हामीलाई खाली ठाउँहरू भन्नुपर्ने छ जहाँ हामीलाई इक्जाम्पल पनि दिएको छ, होइन, 1-2वटा हामीले त्यहाँबाट सेलेक्ट गरेर चाहिँ यहाँनिर खाली जग्गामा भन्नुपर्ने छ। ओके ल अब सुरु गरौँ है त। ए नम्बरमा छ हे सिस्टर हेज कम। सिस्टर डर भनेको छ। दर्शन, नमस्कार, ढोग। के लेख्ने त अब हामीले यहाँनिर नमस्कार हामीले युज गरिरहेको छ, त्यही भएर हामीले नमस्कार। तर तपाईँले ढोग पनि भन्न सक्नुहुन्छ, होइन, अब दर्शन पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर हाम्रो डायलगमा जुन छ माथिको डायलगमा हामीले नमस्कार लेखेको हुनाले मैले यहाँनिर नमस्कारै भनेर लेखिदिएँ। ओके बी नम्बरमा छ अङ्कल प्लिज फर अ मोमेन्ट, प्लिज बी सिटेड, स्ट्यान्ड अप, गो। के हुन्छ त अङ्कल प्लिज बी सिटेड फर अ मोमेन्ट। सीमा रहेको छ आई डोन्ट नो यु सो बी सिटेड आउटसाइड, इनसाइड, इन द रुम। म तपाईँलाई चिन्दिनँ त्यही भएर तपाईँ बाहिर बस्नुहोस् भन्नुको मतलब चाहिँ नचिनेको मान्छेलाई घरभित्र लानु हुँदैन, होइन, पहिला सोध्नुपर्छ, बुझ्नुपर्छ, अनि मात्र घरभित्र इन्ट्री गर्नुपर्छ। त्यही भएर हामी आउटसाइड कुर्सी राखेर केही राखेर बसाउन सक्छौँ आउटसाइड। ओके नचिनेको मान्छे कोही हुनुहुन्छ भनेदेखि रेस्पेक्ट गरेर उहाँलाई चाहिँ कुर्सी ल्याएर बाहिर हामीले बस्न दिलाउनुपर्छ, बुझ्नुभयो नि। ल अब तपाईँहरूको घरमा पाहुना आउनुभयो भनेदेखि चिनेको मान्छे आउनुभयो भनेदेखि आदर सत्कार गर्नुहुन्छ डेफिनेटली, होइन, घरभित्र लगेर राख्नुहुन्छ, मम्मी बुवालाई बोलाउनुहुन्छ, के कति कामले पाल्नुभयो सोध्नुहुन्छ भनेदेखि नचिनेको मान्छे आउनुभयो भने चाहिँ पहिला सुरु सोध्नुहुन्छ तपाईँले के कति कामले आउनुभयो होला, होइन, भनेर सोध्नुहुन्छ तपाईँले, होइन त, हो नि है। ल अब हामी 5 नम्बरमा हेरौँ त। आस्क 3 सिनियर पिपल द फलोइङ क्वेसन्स इन यर फ्यामिली एन्ड नेबरहुड एन्ड राइट डाउन देयर रेस्पोन्सेस। हामीले चाहिँ घरमा भएको चाहिँ आफ्नो फ्यामिली मेम्बरमा भएको 3जना मान्छे, ठुलो मान्छेलाई चाहिँ सोध्नुपर्ने छ क्वेसन, र आफ्नो घर छेउमा भएको छिमेकीलाई पनि सोधेर चाहिँ एन्सर लेख्नुपर्ने छ, रेस्पोन्स हामीलाई गर्नुपर्ने छ। ओके ल तपाईँहरूले लेख्नु होला सोधेर। म तपाईँहरूलाई एन्सर क्वेसन भन्न चाहदैछु। वाट सुड वी डु वेन अ गेस्ट भिजिट्स आवर होम। यदि हाम्रो घरमा चाहिँ पाहुना आउनुभएको छ भने तपाईँ के गर्नुहुन्छ, हामी के गर्छौँ भनेर भनेको छ। यो क्वेसनको एन्सर लेख्नु होला सोधेर। अर्को नम्बरमा रहेको छ राइट डाउन द रेस्पोन्सेस टु प्रेजेन्ट द रिपोर्ट इन द क्लास
For example, I asked my brother, uncle, and father, what should we do when a guest visits our home? They said we should say namaskar to the guest when they visit us. यो कुरा पनि आफ्नो प्यारेन्ट्सलाई अथवा आफ्नो छिमेकीमा सोधेर गर्ने कोसिस गर्नु होला, ओके, किनकि यो त्यति धेरै हार्ड छैन यो कुराहरू ल. We should behave nicely with our guest. हामीले यो लेसन पढेर चाहिँ हाम्रो घरमा आउनुभएको पाहुनालाई चाहिँ हामीले राम्रो व्यवहार गर्नुपर्छ भन्ने कुरा सिक्यो भन्ने कुरा यहाँनिर भनिएको छ. ओके, आई होप मैले पढाएको कुराहरू तपाईँले बुझ्नुभयो होला. आशा गर्दछु हामीले आज राम्रो कुरा पढेको छौँ. ल, थ्याङ्क यू सो मच एभ्रिवान. ह्याभ अ नाइस डे.